स्वागत छ तपाईहरुलाई यो भाग्यको अद्भुत खेल जसको नाम हो गोवंश करोडपति। आजको श्रृङ्खला भने हल्का विशेष रहेको छ। आज हामीसँग यस्तो कुख्यात पत्रकार आउनु भएको छ जसले सबैलाई प्रश्न गर्नुहुन्छ, तर आज भने हामीवाला प्रश्न गर्न गइरहेको छ। सिसी तामाला ज्यू, अरे कता हुनुहुन्छ? राजेशमालजी छ नि, तपाईँले यो को बन्छ करोडपतिको 40-45 एपिसोड चलाइसक्नुभयो, अबदेखि यो सो म चलाउन चाहन्छु। होइन होइन, म जिस्केको, तपाईँ नै चलाउनुहोस्, तपाईँकै सो हो। बाघ र बिरालो हेर्दा उस्ता उस्तै देखे पनि फरक के हो थाहा छ होला सिसीजी तपाईँलाई? एकदम राम्रोसँग थाहा छ मान्छे मलाई। ल कार्यक्रम सुरु गरिहालौँ, आज 1 करोड जित्ने लक्ष्य छ मेरो, फेरि समय सक्यो भने बर्बाद हुन्छ। बाफरे, 1 करोड? अनि यत्रो ठुलो रकम जित्नु भयो भने चाहिँ के गर्नुहुन्छ? छ नि हमालजी, श्रीमतीलाई हिरोइन बनाउने चक्करमा मैले फिल्म बनाएको थिएँ, फिल्म डुब्यो, यहाँबाट 1 करोड जित्यो भने त्यही ऋण तिर्छु फिल्म बनाउँदा लागेको ऋण। तपाईँको कुरा सुनेर मलाई कता हो कता झुटिग्रे भन्ने शब्दको याद आयो। ल त सिसीज्यू, तपाईँलाई यो अद्भुत खेल खेलाउनुभन्दा अगाडि केही नियमहरू बुझाउनु पर्ने हुन्छ। आजको दिनमा छ नि हमालजी, केबिसीको बारेमा हरेक कुराहरू मलाई थाहा छ, यो कहिले सुरुवात भयो, यसका संस्थापक को हुन्, यो कसरी चलिरहेको छ, सबै मलाई थाहा छ। तपाईँले सिकाउन कुनै जरुरी छैन। काग बढी बाठो भयो भने गु खान्छ भन्छन्, तर एउटा सानो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई केही दुविधाहरू परेमा तपाईँले लाइफ लाइन पनि प्रयोग गर्न सक्नुहुन्छ। राजेशमालजी, तपाईँका तिर कुनै पनि लाइफ लाइनको मलाई आवश्यकता छैन, देशको वरिष्ठ पत्रकार सिसी गमला हुँ म, लाइफ लाइनको प्रयोग गर्यो भने मेरो अपमान हुन्छ, मेरो बेइज्जत हुन्छ, है बुझ्नुहोस्। भनेपछि तपाईँको सामान्य ज्ञान निकै राम्रो छ जस्तो छ। सामान्य मात्र होइन, मलाई असामान्य ज्ञान पनि राम्रोसँग थाहा छ। र अर्को कुरा हमालजी, म 14 वर्षको उमेरमा पत्रकारिता सुरु गरेको, एउटा गरिब किसानको छोरो म, धादिङको झ्याम्रुकोमा जन्म गरेको, र मलाई सबै सबै विधाको सबै चिज नलेज छ, मसँग खेलकुद। भयो सिसीज्यू, तपाईँको यो भाषणहरू अन्तै गरेर सुनाउनुहोस्। यो को बन्छ करोडपति हो, र पहिलो प्रश्न 1,000 रुपियाँको लागि तपाईँको कम्प्युटर स्क्रिनमा यस प्रकार। वर्तमान अवस्थामा नेपालको नम्बर 1 हिरोइन को हुन्? एनिजा गौतम, 100% स्योर छु म, मलाई अप्सनै चाहिँदैन हमालजी। पहिला अप्सन त सुन्नुहोस् सिसीज्यू, तपाईँले त बाख्राको पुच्छर खाएर आउनुभएछ नि जस्तो छ त। हमालजी, म 200% स्योर छु, समय खेर नपालौ, एलिजा गौतम फिट गरिदिनुहोस् छिटो। अप्सनहरू रहेका छन्, अप्सन ए रिचा शर्मा, अप्सन बी दिया मास्के, अप्सन सी निरुता सिंह, या अप्सन डी प्रियङ्का कार्की। राजेशजी, के हो यो आजको दिनमा छ नि, यो प्रश्न कसले बनाएको? नेपालभरिबाट खोजेर सबैभन्दा मूर्ख खोजेर त्यसलाई प्रश्न बनाउने जिम्मा दिनुहुन्छ कि के हो तपाईँ? हँ कहिले जा गौतम, कृपया ध्यान दिएर सुन्नुहोस्, तपाईँको क्वेसन रहेको छ, वर्तमान अवस्थामा नेपालको नम्बर 1 हिरोइन को हुन्? रिचा शर्मा त हुनै सक्दैन, दिया मास्के हुने त झन् चान्सै भएन, निरुता सिंह पनि होइन होला, बुढी भइसके, प्रियङ्का कार्की फिक्स गरिदिनुहोस्। स्योर हुनुहुन्छ? स्योर छु। अनि रिचा शर्मा दिया मास्के होइन? तिनीहरूको नाम नलिनु समाजी, आजको दिनमा छ नि, अप्सन डी प्रियङ्का कार्की फिक्स गरिदिनुहोस्, जनता सही जवाब जान्न चाहन्छन्। कृपया अप्सन डी प्रियङ्का कार्की फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एब्सोल्युटली करेक्ट, एकदम राम्रो खेल्नुभयो सिसीज्यू तपाईँले। Ha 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 ha!
ल बधाई छ सिसीज्यू, अब यहाँबाट कमसेकम 1000 रुपियाँ त तपाईँले लिएरै जानुहुन्छ। धन्यवाद राजेशजी, अझै 900 लाख त उठाउने बाँकी छ, ल खेलौँ छिटो खेलौँ। अब दोस्रो प्रश्नमा जानुभन्दा अगाडि एउटा सानो कुरा गर्न मन लाग्यो। यो पैसा आउने प्रश्न हो कि फ्रीको क्वेसन हो हमालजी? तपाईँ र म बिचमा एउटा कुरा कमन छ, त्यो के हो? राजेश हमाल र शिशि गमलाको बिचमा के छ त त्यस्तो समानता भन्दाखेरि, हामी दुवैजना सेलिब्रिटी हो नेपालको, हामी नेपालीहरूको मन मस्तिष्क दिमागमा बसेका छौँ, हामीलाई सबैले माया स्नेह प्राय प्रेम गर्नुहुन्छ, सायद त्यही होला। होइन शिशिजी होइन, अनि हामी बिचमा के छ त त्यस्तो कमन हमालजी? हामी दुवैजनाले आफ्नो उमेर भन्दा निकै कान्छी श्रीमती बिहा गरेका छौँ। ल त शिशिज्यू, दोस्रो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा यस प्रकारको छ। लेजेन्ड विथ नो हेटर्स भनेर कसलाई चिनिन्छ? तपाईँको अप्सन्सहरू यस प्रकारका छन्। अप्सन ए सोनिका रोकाया, अप्सन बी सजिन महर्जन, अप्सन सी ऋषि धमला, या अप्सन डी अनमोल केसी। यो प्रश्नको जवाब त मलाई जहाँसम्म लाग्छ ऋषि धमला नै हुनुपर्छ, होइन? लेजेन्ड विथ नो हेटर भनेर ऋषि धमलालाई चिनिन्छ, तर यहाँ चाहिँ अनमोल केसी भन्ने पनि कता कता सुनेको जस्तो लाग्यो। अनमोल केसी र ऋषि धमलामा दुईजना मध्ये एउटा चाहिँ 100% स्योर हो। तपाईँलाई केही दुविधाहरू परेमा तपाईँ लाइफलाइन पनि प्रयोग गर्न सक्नुहुन्छ, तर हुन त तपाईँले अघि इज्जतको कुरा पनि ल्याइहाल्नु भयो, के गर्नुहुन्छ? अघि जोसमा होस् घुमाइयो नि त राजेश हमालजी, म चाहिँ यो सी र डीमा कन्फ्युज छु अलि, अरू लाइफलाइन त म प्रयोग गर्दिनँ, मेरो इज्जतले पनि दिँदैन, एकचोटि 50-50 प्रयोग गर्ने त राजेश हमालजी। कुन कुन अप्सनमा कन्फ्युज हुनुहुन्छ तपाईँ? यो सी ऋषि धमला र डी अनमोल केसीमा म एकदम स्योर छु, दुइटा मध्ये एउटा 100% हो, 50-50 प्रयोग गरिदिनुहोस्। ऋषि धमलाजी दुइटा अप्सनमा कन्फ्युज हुनुहुन्छ, कृपया दुइटा गलत उत्तर हटाइदिनुहोस्। शिशिज्यू तपाईँले अनुमान गर्नुभएको त दुवै अप्सन हट्यो त, के गर्न चाहनुहुन्छ अब? होइन हमालजी, यहाँ न्यू भन्नुभएको हो कि तपाईँहरूले, क्वेसन सेट गर्ने मान्छे बोलाएको हो कि यो कम्प्युटर बोलाएको भनिदिनुहोस् त, जसको नामै सुनेको छैन त्यो लेजेन्ड विथ नो हेटर कसरी हुन सक्छ? को यो सोनिका रोकाया र सजिन महर्जन? सोनिका रोकाया र सजिन महर्जनको नाम सुन्नु भएको छैन? सोनिका रोकाया भन्ने त छ नि, वाउ नेपालको होइन वरिष्ठ पत्रकार, पक्कै पनि ऊ होला। ए सोनिका रोकाया फिक्स गरिदिनुहोस्, कृपया अप्सन ए फिक्स गरिदिनुहोस्। एकदम सही उत्तर। बधाई छ शिशिज्यू, अब यहाँबाट तपाईँले कम्तीमा 2000 त लिएरै जानुहुन्छ। धन्यवाद राजेशजी, अब 99,98,000 जित्न बाँकी, हुन त पहिला चाहिँ लेजेन्ड विथ नो हेटर भनेर ऋषि धमलाज्यूलाई चिनिन्थ्यो, तर पछि गएर त्यसभन्दा पनि गइ गुज्रेको पत्रकार आउनुभयो सोनिका रोकायाज्यू, त्यसपछि इतिहासमा नयाँ रेकर्ड बनेको छ। अब तेस्रो प्रश्नको लागि तयार हुनुहुन्छ? 3000 मात्र होइन, म 1 करोडको प्रश्नको लागि पनि तयार छु राजेशजी। ल त शिशिज्यू, तेस्रो प्रश्न तपाईँको कम्प्युटर स्क्रिनमा यस प्रकारको छ। तलका मध्ये कुन काण्डमा नेपालका चर्चित नेताहरू मुछिनु भएको छ? अप्सन ए सुन काण्ड, अप्सन बी जापान काण्ड, अप्सन सी अस्ट्रेलिया काण्ड, या अप्सन डी डर्स काण्ड। ओहो राजेश हमालजी, तपाईँ त साह्रै गाह्रो प्रश्न सोध्नुभयो आजको दिनमा। तपाईँले यो चारवटा अप्सन मध्ये कतै कतै केही सुन्नु भएको छ? यो मध्येमा जापान काण्ड त सुनेको हो, हेरेको पनि हो, तर यसमा त कोही नेताहरू थिए जस्तो मलाई लाग्दैन। यस्तो गरौँ, फोन अ फ्रेन्ड युज गरौँ है, लाइफ लाइन युज गरौँ।
भर्खरसम्म त लाइफलाइन प्रयोग गरी इज्जत जान्छ भन्दै हुनुहुन्थ्यो, लाज पचाउनु भयो? अक्कर पनि त कहाँ गरे राजेशजी। कसलाई फोन लगाऊ त सिसिज्यू? हस्पिटललाई फोन लगाउनुहोस्, यस्तो काण्डको बारेमा उहाँलाई बढी थाहा हुन्छ। कृपया हस्पिटललाई फोन लगाइदिनुहोस्। हस्पिटलज्यूले काम चाहिँ के गर्नुहुन्छ? उहाँ चाहिँ यस्तै काण्डको व्यापार गर्नुहुन्छ मेसेन्जरतिर, त्यही भएर यस प्रश्नको जवाब उहाँलाई थाहा होला। हेलो भस्मेलज्यू, म कोवंश करोडपतिबाट राजेश हमाल बोल्दैछु। भस्मेलज्यू, म कोवंश करोडपतिबाट राजेश हमाल बोल्दैछु। के काम छिटो भन्नु न, म यहाँ बिजी छु भने। तपाईँको साथी सिसी गमला मसँग यहाँ हटसिटमा हुनुहुन्छ, तेस्रो प्रश्नमा अड्किनु भएको छ। दुईवटा क्वेसन चाहिँ कसरी मिलाएछ? ल त भस्मेलज्यू, तपाईँले आफ्नो मित्रलाई सहयोग गर्नको लागि 30 सेकेन्ड पाउनुहुनेछ। अर्को आवाज सिसिज्यूको। हेलो भस्मेजी, सुनिराख्नु भएको छ तपाईँ? सुनिरहेको छु। हेलो, तेरी मुला सुनिरहेको छु भने के? हेलो भस्मेजी, छिटो भनिन, तेरो टाउको सुनिरहेको छु मैले। प्रश्न सुन्नुहोस् है त, तपाईँका मध्ये कुन चाहिँ काण्डमा नेपालका चर्चित नेताहरू मुचिनु भएको छ? ए सुन काण्ड, बी जापान काण्ड, सी अस्ट्रेलिया काण्ड, डी नर्स काण्ड। अश्विनजी, तपाईँ मलाई छिटो जवाब दिनुहोस् न, जनता जान्न चाहन्छ। अश्विनजी छिटो जवाब बताइदिहाल्नुहोस्, हामीसँग समय कम छ। ए बी सी डी कुनै छिटो कुरा एन्सर नै भनेन उसले, लाइफलाइनै खेर गयो आजको दिनमा। छ बोल्न दिए पो भन्छ त अब, एकरो बोलेको बोलै गर्नुहुन्छ तपाईँ। अनि कस्तो तनाव भयो छ, यतिको तनाव त एसएससीमा 3 पटक बुझिँदा पनि भएको थिएन राजेशजी मलाई। के गर्नुहुन्छ अब तपाईँ? बाँकी भएको लाज पनि पचाएर तेस्रो लाइफलाइन प्रयोग गर्ने कि? लाज त पचाउनै पर्ला जस्तो छ मान्छे। ल अडियन्स बोल्यो होला, म चाहिँ सबैभन्दा धेरै जनतालाई विश्वास गर्छु, म जनताको पत्रकार हुँ। जनताले चाहे भने मलाई करोडपति बनाउन सक्छन् आजको दिनमा, छ नि। मलाई चाहिँ यो प्रश्नमा कृपया सबैजनाले हेल्प गरिदिनु होला, यसपछि मलाई कुनै सहयोग चाहिँदैन। सिसी धमालाज्यू अडियन्स पोलिन चाहनुहुन्छ, कृपया अडियन्सहरू आफ्नो भोटिङ प्याड लिएर रेडी हुनुहोस्। र तपाईँहरूको प्रश्न भने यस्तो छ, तलका मध्ये कुन काण्डमा नेपालका चर्चित नेताहरू मुछिनु भएको छ? अप्सन ए सुन काण्ड, अप्सन बी जापान काण्ड, अप्सन सी अस्ट्रेलिया काण्ड, या अप्सन डी नर्स काण्ड। तपाईँहरूको समय सुरु हुन्छ अब। सिसिज्यू, जनताले तपाईँलाई कतिको विश्वास गर्दो रहेछन् त देखियो त, अब के गर्न चाहनुहुन्छ तपाईँ? अब मसँग एउटा मात्रै विकल्प छ राजेशजी, अब म गेम क्विट गर्छु। सिसिज्यू, अघिसम्म त खुब करोड जित्ने प्लान बनाउँदै हुनुहुन्थ्यो, 2000 क्विट गर्ने छ नि राजेशजी। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द दिवानाले। बसिसके छ नि, यता आउनुहोस् छिटो, बस्नुहोस् बस्नुहोस्, तपाईँलाई को भन्छ करोडपतिमा स्वागत छ। ठिक छ।